हबकुक को पुस्तक एक अध्याय। हबकुक अगम वक्ताले दर्शनमा पाएको ईश्वरवाणी। हबकुक को उजुर। हे परमप्रभु, कहिलेसम्म सहायताको निम्ति मैले पुकारा गर्ने तर तपाईँ सुन्नुहुन्न, अथवा उपद्रव भनी म तपाईँमा कहिलेसम्म पुकारा गर्ने तर तपाईँ बचाउनुहुन्न? तपाईँ मलाई किन अन्याय हेर्न लाउनुहुन्छ? तपाईँ किन अनुचित कुरा सहनुहुन्छ? नाश र उपद्रव मेरै सामु भइरहेका छन्, झगडा र विवाद चारैतिर छन्। यसै कारण व्यवस्था मन्द हुँदै जाँदैछ र न्याय कहिले प्रबल हुँदैन। दुष्टहरूले धर्मीहरूलाई घेर्छन्, यसैले न्यायको दुरुपयोग हुन्छ। परमप्रभुको जवाब। जाति जातिलाई निहालेर हेर, तिनीहरूलाई हेरेर छक्क पर, किनभने म तेरा दिनमा यस्तो काम गर्छु जो तँलाई भने पनि तैँले विश्वास गर्ने छैनस्। म बेबिलोनीहरूलाई खडा गरिरहेछु, त्यो निष्ठुर र उग्र जाति जो अर्काको वासस्थान खोज्न सारा पृथ्वीभरि नै बढेर जान्छ। तिनीहरू डरलाग्दा र भयानक मानिसहरू छन्। तिनीहरू आफैमा आफ्नो व्यवस्था हुन् र आफ्नै मान मर्यादा बढाउँछन्। तिनीहरूका घोडाहरू चितुवा भन्दा चाँडो कुद्ने र बेलुकी निस्कने बाँसाहरू भन्दा कुरु छन्। तिनीहरूका घोडचढी सेना अधोमुख कुद्छ, तिनीहरूका घोडचढीहरू टाढादेखि आउँछन्। तिनीहरू शिकार निल्नलाई बेग हानेर उड्ने गिद्ध झैँ अघि बढ्छन्। तिनीहरू सबै उपद्रव गर्नलाई नै आउँछन्। तिनीहरूको सैन्य दल मरमभूमिको हुरी झैँ अघि बढ्छ र कैदीहरूलाई बालुवा जस्तै जम्मा गर्छ। तिनीहरूले राजाहरूलाई हँसीमा उडाउँछन् र शासकहरूको ठट्टा गर्छन्। किल्ला भएका सबै सहरलाई देखेर तिनीहरू हाँस्छन् र माटोको ढिस्कुरो बनाएर तिनीहरूले ती कब्जा गर्छन्। तब तिनीहरू बतासै बेगसित आउँछन् र जान्छन्। ती दोषी मानिसहरू हुन् जसको सामर्थ्य नै तिनीहरूको देउता हो। हबकुकको दोस्रो उजुर। हे परमप्रभु, के तपाईँ सनातनदेखि नै हुनुहुन्न र? हे मेरा परमेश्वर, मेरा परम पवित्र, हामी मर्ने छैनौँ। हे परमप्रभु, तपाईँले तिनीहरूलाई न्यायको निम्ति नियुक्त गर्नुभएको छ। हे चट्टान, सजाय दिनलाई तपाईँले तिनीहरूलाई अभिषेक गर्नुभएको छ। तपाईँको दृष्टि यति शुद्ध छ कि तपाईँ दुष्ट कुरा हेर्न सक्नुहुन्न, खराबी देखेर तपाईँ सहन सक्नुहुन्न। त्यसो भए छल गर्ने मानिसहरूलाई किन तपाईँ सहनुहुन्छ? आफूभन्दा धर्मी मानिसहरूलाई दुष्टहरूले निल्दा तपाईँ किन चुप लाग्नुहुन्छ? तपाईँले मानिसहरूलाई समुद्रका माछा र शासक बिनाका घर्षणे जन्तुहरू तुल्य बनाउनु भएको छ। दुष्ट शत्रुले ती सबैलाई बल्छीले उडाइलान्छ र तिनलाई जालमा पक्रन्छ, त्यसले तिनीहरूलाई महाजालमा थुपार्छ, यसकारण त्यो रमाउँछ र खुसी हुन्छ। यसै कारण त्यसले आफ्नो जाललाई बलि चढाउँछ र महाजालको लागि धूप बाल्छ, किनकि तीद्वारा त्यो सुख चैनमा बस्छ र उत्तम भोजनको मजा लिन्छ। के त्यसले आफ्नो जाल रित्याउँदै जाने र जाति जातिहरूलाई निर्दयतापूर्वक सर्वनाश गरिरहने? हबकुक दुई अध्याय। म मेरो पहरामा नै उभिरहनेछु र पर्खालमा म आफै खडा रहनेछु, र उहाँ मलाई के भन्नुहुन्छ सो म हेर्दै रहनेछु। यस उजुरको कस्तो जवाब मैले दिनुपर्ने सो म हेरी बस्नेछु। परमप्रभुको जवाब। तब परमप्रभुले मलाई जवाफमा भन्नुभयो, तैँले यो प्रकाश पाटीहरूमा प्रष्ट गरी लेख र समाचार बाहक त्यससित दौडन सकोस्, किनकि प्रकाश ठहरिएको समय पुरा हुनलाई पर्खिरहेछ। त्यसले अन्त्यको विषयमा बताउँछ र त्यो झुटो ठहरिने छैन। त्यो पुरा हुन ढिलो भए तापनि त्यसको प्रतीक्षा गर्दै बस,
किनभने त्यो निश्चय नै पूरा हुनेछ, त्यसले ढिलो गर्ने छैन। हेर, त्यो घमण्डले फुलिएको छ, त्यसका इच्छाहरू सोझा छैनन्, तर धर्मी चाहिँ आफ्नै विश्वासद्वारा जिउनेछ। निश्चय नै दाखमद्दले त्यसलाई धोका दिन्छ, त्यो हडी छ र त्यो कहिले शान्तिसित बस्दैन, किनभने त्यो चिहान चाहिँ लोभी छ। मृत्यु झैँ त्यो कहिले अगाउँदैन, त्यसले सारा जाति जातिहरूलाई आफू कहाँ बटुल्छ र सारा मानिसहरूलाई कैद गर्छ। के ती सबैले यसो भनेर त्यसको विरुद्धमा हाँसो र ठट्टा गर्दैनन् र? चोरको माल थुपार्ने र जबरजस्ती खोसेर ल्याएका मालले धनी हुनेलाई धिक्कार, त्यसले कहिलेसम्म त्यसो गर्ने? के तेरा कर्जादारहरू एक्कासी उठ्ने छैनन् र? तिनीहरू बिउझेर तँलाई थर्कमान बनाउँदैनन् र? तब त तिनीहरूको शिकार हुनेछस्, तैले जाति जातिहरूलाई लुटेको छस्, यसकारण बाँचेका मानिसहरूले तँलाई लुट्ने छन्, किनकि तैले मानिसहरूको रगत बगाइस् र तैले देशहरू र सहरहरू र तिनमा रहने सबैलाई सर्वनाश गरिस्। धिक्कार त्यसलाई जसले अन्यायबाट कमाएको लाभबाट आफ्नो राज्य बनाउँछ, ताकि उसको गुण उच्च ठाउँमा बनाई ऊ विध्वंसबाट बचोस्। तैले धेरै मानिसहरूको सर्वनाशको निम्ति षड्यन्त्र रचेको छस्, तैले आफ्नै घरलाई लाजमा डुबाएर आफ्नो जीवन गुमाइस्। पर्खालका भित्तादेखि ढुङ्गाहरूले दुहाई दिनेछन् र काठका दलिनहरूले त्यसको प्रतिध्वनि गर्नेछन्। धिक्कार त्यसलाई जसले रक्तपातले सहर निर्माण गर्दछ र अधर्मद्वारा नगर स्थापित गर्दछ। के सर्वशक्तिमान परमप्रभुले यो ठहराउनु भएको होइन कि मानिसहरूको परिश्रम त आगोको निम्ति मात्र हुन्छ, कि जाति जातिहरू व्यर्थैमा आफै थकित हुँदैछन्? किनकि समुद्र पानीले ढाकिए झैँ पृथ्वी परमप्रभुका महिमाको ज्ञानले भरिपूर्ण हुनेछ। धिक्कार त्यसलाई जसले आफ्नो छिमेकीहरूको नाङ्गो शरीर एकटक लगाएर हेर्न आफ्नो मशकबाट तिनीहरूलाई मद्यपान गराई टिल्ल पार्छन्। गौरवको सट्टा त शर्मले भरिनेछस्। अब तेरो पालो आयो, त पनि पी र उद्दाङ्गो हो, परमप्रभुको दाहिने हातको कचौरा त कहाँ आउँदैछ र तेरो गौरव लाजले ढाकिनेछ। लेबनानमाथि तैले गरेको उपद्रवले तँलाई नै ढाक्नेछ र तैले त्यहाँका पशुहरूलाई गरेको सर्वनाशले तँलाई भयभीत तुल्याउनेछ, किनकि तैले मानिसको रगत बगाइस् र तैले देशहरू र सहरहरू र तिनमा रहने सबैलाई सर्वनाश गरिस्। मान्छेले खोपेर बनाएको मूर्तिको के मूल्य छ र? अथवा झूठ सिकाउने प्रतिमाको के मूल्य छ? किनकि त्यो बनाउने कारिगरले आफ्नै हातले बनाएको सृष्टिमा भरोसा राख्दछ। उसले मूर्तिहरू बनाउँछ जसले बोल्न सक्दैन। धिक्कार त्यसलाई जसले काठलाई भन्छ जिउँदो हौ र बोल्न नसक्ने ढुङ्गालाई भन्छ जाग, कि त्यसले मार्गदर्शन गर्न सक्छ? त्यो त सुन र चाँदीले मोहरिएको छ, त्यसमा सास नै छैन, तर परमप्रभु त आफ्नो पवित्र मन्दिरमा हुनुहुन्छ, सारा पृथ्वी उहाँको सामुन्ने चुपचाप रहोस्। हबक्कुक 3 अध्याय। हबक्कुकको प्रार्थना। सिग्गी ओनेत रागमा हबक्कुक अगमवक्ताको प्रार्थना। हे परमप्रभु, मैले तपाईँको कृति सुनेको छु, हे परमप्रभु, तपाईँका कार्यहरू देखेर म छक्कै पर्छु। हाम्रो दिनमा ती नयाँ गरी देखाउनुहोस्, हाम्रो समयमा ती जान्न दिनुहोस्, क्रोधमा कृपा गर्नुहोस्। परमेश्वर तेमानबाट आउनुहोस्, परम पवित्र पारान डाँडाबाट। उहाँको महिमाले स्वर्ग ढाक्यो र पृथ्वी उहाँको प्रशंसाले भरियो, उहाँको गौरव सूर्योदय झैँ थियो, उहाँको हातबाट किरणहरू चम्की निस्के, जहाँ उहाँको शक्ति लुकेको थियो, उहाँको अघि रूढी फैलदै गयो,
महामारी उहाँका पाइला पछि पछि लाग्यो। खडा भएर उहाँले पृथ्वीलाई हल्लाउनु भयो, उहाँले हेर्नु भयो र जाति जातिहरू थरथर कामे। सनातनका पर्वतहरू टुक्रा टुक्रा भए, ती पुराना डाँडाहरू मूर्छा खाएर लडे। उहाँका चाल अनन्त हुन्छन्। मैले कुसनका पालहरूलाई दुःखमा र मिद्दानका वासस्थानहरू शोकमा परेका देखेँ। के तपाईँको क्रोध नदीहरूका विरुद्धमा थियो? हे परमप्रभु, के तपाईँको रिस खोलाहरूका विरुद्धमा थियो? जब तपाईँ आफ्ना घोडाहरूमाथि र आफ्ना विजयका रथहरूमाथि सवार हुनुभयो, के तपाईँ क्रोधित हुनुभएको थियो? तपाईँले आफ्नो धनु निकाल्नुभयो, तपाईँले धेरै काँडहरू ल्याउनु भनी भन्नुभयो, तपाईँले नदीहरूलाई पृथ्वीलाई चिर्नुभयो, पर्वतहरू तपाईँलाई देखेर मडारिए, मुसलधारे पानी छेउबाट बगेर गयो, समुद्र गर्ज्यो र आफ्नो छाल उठायो। तपाईँका उडिरहेका काँडाहरूको चमकले र तपाईँको चम्कन्ने भालाको चमकले गर्दा सूर्य र चन्द्र आकाशमा टक्क अडिए। क्रोधमा तपाईँ पृथ्वीमा हिँड्नुभयो, रिसमा तपाईँले जाति जातिहरूलाई दायी गर्नुभयो। आफ्नो प्रजाको उद्धारको लागि, आफ्नो अभिषिक्त जनलाई बचाउनका निम्ति तपाईँ निस्कनुभयो। दुष्टताका देशको नेतालाई तपाईँले धुलो पिठो पार्नुभयो, त्यसलाई टाउकोदेखि खुट्टैसम्म नाङ्गो पार्नुभयो। जब लुकिरहेका दुखितहरूलाई निलौला भन्ने इच्छा लिएर त्यसका योद्धाहरू आधीझै हामीलाई तितरबितर पार्नलाई आए, तब तपाईँले त्यसकै भालाले त्यसको शिर छेड्नुभयो। तपाईँले ठुला पानीहरूलाई मन्थन गर्दै समुद्रलाई आफ्ना घोडाहरूले कुल्चनुभयो। मैले सुने र मेरो मुटु काँप्न लाग्यो, त्यो स्वर सुन्दा मेरो ओठ थरथर कामे, मेरा हड्डीहरू भित्र भित्रै मकिए र मेरा खुट्टाहरू कामे। तापनि हामीलाई आक्रमण गर्ने जातिमाथि आउने विपत्तिका दिनको निम्ति म धैर्य साथ पर्खिरहनेछु। चाहे अन्जिरको रुखमा मुना नलागोस् र दागका बोटमा फल नफलोस्, चाहे जैतुन रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाईबस्तुहरू रहेनन् भने पनि म परमप्रभुमा रमाहट गर्नेछु। म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। परमप्रभु परमेश्वर मेरो बल हुनुहुन्छ, उहाँले मेरो खुट्टा हरिणका खुट्टा झैँ पार्नुहुन्छ, उहाँले मलाई अग्ला अग्ला स्थानहरूमा जाने योग्यको तुल्याउनुहुन्छ। सङ्गीत निर्देशकको निम्ति मेरा तार वाद्यहरूमा बजाइने राग।